सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहन्छु सुरु गरौँ सभापति सम्बन्धित समाचारबाट। मध्य प्रदेश सभा सचिवालयले प्रदेश सभा अन्तर्गतका लामो समयदेखि रिक्त विभिन्न विषयगत समितिहरूको सभापति चयन प्रक्रिया सुरु गरेको छ। प्रदेश सभा सचिवालयले सूचना प्रकाशित गरी प्रदेश सभा अन्तर्गतको रिक्त सार्वजनिक लेखा समिति, प्राकृतिक स्रोत तथा वातावरण समिति र कृषि तथा भूमि व्यवस्था समितिको सभापति चयन प्रक्रिया सुरु गरेको जनाएको छ। प्रदेश सभा सचिवालयले जारी गरेको सूचनामा विषयगत समितिहरूको सभापति पदको निर्वाचनका लागि उम्मेदवारी दर्ता गराउन आह्वान गरेको छ। प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 149 को उपनियम 3 अनुसार माघ 24 गते सोमबार बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म उम्मेदवारी दर्ता गराउन प्रदेश सभा सचिवालयको सूचनामा उल्लेख छ। प्रमुख प्रतिपक्षी दलका प्रदेश सभा सदस्य सार्वजनिक लेखा समितिको सभापति हुने व्यवस्था रहेको छ, तर लामो समयदेखि सो समितिको सभापति पद रिक्त छ। मध्य प्रदेश सरकार अन्तर्गतको आम सञ्चार प्राधिकरणले पत्रकारहरूको स्वास्थ्य बीमा सम्बन्धी मापदण्ड निर्धारण गर्न समिति गठन गरेको छ। प्राधिकरणले पत्रकारहरूको स्वास्थ्य बीमा गर्ने सम्बन्धमा सरकारवालाहरूसँग छलफल गरी 19 सदस्यीय मापदण्ड निर्धारण समिति गठन गरेको हो। समितिको सदस्यहरूमा नेपाल पत्रकार महासंघ मध्य प्रदेश समितिका अध्यक्ष, 8वटै जिल्ला स्थित नेपाल पत्रकार महासंघ शाखाका अध्यक्ष वा प्रतिनिधि, सामुदायिक रेडियो प्रसारक संघका प्रतिनिधि, व्यावसायिक रेडियोका प्रतिनिधि, टेलिभिजनका प्रतिनिधि, आम सञ्चार प्राधिकरणका प्रशासकीय अधिकृत, मिडिया काउन्सिलका प्रशासकीय अधिकृत र 2 जना वरिष्ठ पत्रकारलाई राखिएको आम सञ्चार प्राधिकरणका अध्यक्ष श्याम सुन्दर यादवले जानकारी दिए। यस्तै सो समितिमा आम सञ्चार प्राधिकरणका अध्यक्ष यादव र मिडिया काउन्सिलका अध्यक्ष शिवहरि भट्टराईलाई आमन्त्रित सदस्यको रूपमा राखिएको जनाएको छ। आम सञ्चार प्राधिकरणले प्रदेशभरिका पत्रकारहरूको रु 7 लाखको स्वास्थ्य बीमा गराउने तयारी गरेको छ। प्राधिकरणका अध्यक्ष अनुसार उक्त बीमामा स्वास्थ्यका साथै पत्रकारहरूको दुर्घटना बीमा पनि समावेश गरिनेछ। पत्रकार अस्वास्थ्य भएमा या दुर्घटना भएमा रु 1 लाखसम्मको खर्च गरिएको बीमाबाट बिहोर्ने र पत्रकार अशक्त भएमा या मृत्यु भएमा रु 7 लाख प्रदान गर्ने गरी बीमा गर्न लगाएको अध्यक्ष यादवले बताए। मोरङमा बर्ड फ्लू देखेपछि सरकारले उच्च सतर्कता अपनाउन थालेको छ। सरकारले आफ्नो वा नजिकका पन्छी फार्ममा पालेका कुखुरा, हाँस लगायत बिरामी परेको वा मरेको पाएमा तत्काल जानकारी गराउन आग्रह पनि गरेको छ। आफूले पालेका पन्छी अस्वाभाविक रूपमा बिरामी परेको र मरेको वा नजिकमा त्यस्तो पाएमा तत्काल पशु सेवा कार्यालय वा पालिकामा खबर गर्न पशु सेवा विभागले आग्रह गरेको हो। पछिल्लो समय बर्ड फ्लूको संक्रमण देखिन थालेको भन्दै विभागले बेलैमा रोगको पहिचान गरी नियन्त्रण गर्न आवश्यक सहयोग गर्न किसान तथा उद्योगी व्यवसायीलाई आग्रह गरेको हो। विभागका प्रवक्ता एवं वरिष्ठ पशु विकास अधिकृत डाक्टर चन्द्र ढकालका अनुसार प्राप्त सूचनाका आधारमा नमुना संकलन गरी बर्ड फ्लू पहिचान भए जुन ठाउँमा संक्रमण देखिएको त्यहाँ तत्कालै पन्छी नष्ट गर्ने गरिन्छ। संक्रमण नियन्त्रणका लागि रोगी मात्र नभएर सँगै रहेका पन्छी समेत नष्ट गर्नुपर्ने भएकाले यसले आर्थिक रूपमा धेरै क्षति गर्ने उहाँको भनाइ छ। पन्छीजन्य वस्तु अन्डा दानामा हुन जाने क्षतिको सरकारले क्षतिपूर्ति दिने व्यवस्था गरेको छ। किसानले क्षतिका आधारमा 75% सम्म राहत पाउने व्यवस्था छ। आज विश्व सिमसार दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। यो वर्षको सिमसार दिवसको नारा मानिस र प्रकृतिको लागि सिमसार कार्य भने रहेको छ। सिमसार क्षेत्र पर्यावरण, जलचर, औषधि र कुन्द मुलुकका लागि
उपयोगी मानिन्छ। सिमसारले बाढी, पहिरो, अतिवृष्टि अनि अनावृष्टिलाई पनि प्राकृतिक सुरक्षा दिन्छ। सिमसार क्षेत्रको दलदले माटोले विश्वका झण्डै 3 अर्ब जनसङ्ख्याका लागि पुग्ने चामल उत्पादन हुने गरेको विभिन्न अध्ययनले देखाएका छन्। सिमसारको नष्ट गर्नु भनेको संसारले भोकमरीलाई नियन्त्रण गर्नु जस्तै हुने यस क्षेत्रका विज्ञले बताएका छन्। यस्तै सिमसार क्षेत्र चराका लागि बच्चा कोर्लन पनि उपयुक्त हुने अध्ययनले देखाएको छ। विश्व सिमसार सूचीमा नेपालका 10 वटा सिमसार दर्ता भएका छन्। कैलालीको घोडाघोडी ताल, रारा ताल, कोशी टपु, वन्यजन्तु आरक्ष 20 हजारी ताल, जगदीशपुर ताल, से फोक्सुन्डो ताल, माई पोखरी अनि कास्कीका 9 वटै ताल सिमसार क्षेत्र मानिन्छ। सरकारी अध्ययनले नेपालमा ठूला साना गरी झण्डै 4000 सिमसार क्षेत्र रहेको देखाएको छ। पानी भएको दलदलै धापिलो वा ओसिलो ठाउँ सिमसार हो। सिमसारको परिभाषाभित्र ताल, तलैया, नदी किनार र धानखेत समेत पर्दछ। सिमसार नसिँदा जैविक विविधताको घर पनि नष्ट हुन्छ र वातावरणमा खलल पुग्छ। त्यसको प्रत्यक्ष असर मानव जीवनमा समेत पर्ने विज्ञले बताउँदै आएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बुधबार झण्डै 1 घण्टा कुराकानी भएको छलफलमा सहभागी सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। प्रधानमन्त्रीले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता छिटो संसदबाट पारित गर्ने विषयमा प्रचण्ड र नेपाललाई सहयोग गर्न आग्रह गर्नु भएको थियो। जवाफमा प्रचण्ड नेपालले एमसीसी सम्झौतामा रहेका केही विषयमा प्रश्न पारेर मात्रै पारित गर्नुपर्ने अडान दोहोर्याउनु भएको मन्त्री कार्कीले जानकारी दिनुभयो। यस्तै देउवाले हिजो मंगलबार निर्वाचन आयोगका पदाधिकारीसँग छलफल गरेर स्थानीय तह चुनावको मिति तोक्ने बारे भएको छलफलका बारेमा पनि जानकारी गराउनु भएको थियो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले एमाले नेता डाक्टर भीम रावलको पीएचडी नक्कली हो कि भनेर आशंका गरेका छन्। गैराती सामाजिक सञ्जालमा लेख्दै आफू प्रधानमन्त्री भएका बेला एमसीसी सम्झौता भएको भनेर रावलले गरेको दाबीलाई पुष्टि गर्न चेतावनी दिँदै नक्कली पीएचडी को संज्ञा दिए। उनले दाबी गरे जस्तो बाबुरामले गोप्य रूपमा एमसीसी सम्झौता गरेको हो भने कहिले कहाँ कसरी खुलाउनु पर्दैन कि यी नक्कली पीएचडी हुन्। भट्टराईले आफू प्रधानमन्त्री भएका बेला गोप्य रूपमा एमसीसी सम्झौता गरेको भने आरोप पुष्टि गर्न रावललाई चुनौती दिए। एमसीसी पास नगर्न भन्दै नेता रावलले सांसदहरूलाई हिजो लेखेको स्मृति पत्रमा भनिएको छ, हामी संविधान निर्माण र शान्ति प्रक्रियाको काम टुङ्गो लगाउन व्यस्त थियो। बाबुरामले गोप्य रूपमा एमसीसी सम्झौता गर्नु भएको हो। वास्तवमा प्रतिनिधि सभामा पेश भएपछि मात्रै एमसीसी बारे मैले थाहा पाएको हुँ। यस्तो आरोप लागेपछि जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर भट्टराईले त्यसको स्रोत मिति र स्थान खुलाउन नेता रावललाई चुनौती दिएका हुन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटीले स्थगित गरेको परीक्षा फाल्गुन 6 गतेदेखि सञ्चालन गर्ने भएको छ। सीटीईभीटीले प्रमाणपत्र त नर्सिङ, सामान्य चिकित्सा, मेडिकल ल्याब टेक्नोलोजी, रेडियोग्राफी लगायत विभिन्न कार्यक्रमहरूको प्रथम वर्ष, दोस्रो खण्डका र तेस्रो वर्षको नियमित तथा आंशिकको परीक्षा फागुन 6 गतेदेखि हुने समेत तालिका सार्वजनिक गरेको छ। यस्तै डिप्लोमा इन इन्जिनियरिङका कार्यक्रमहरू होटल म्यानेजमेन्ट, फुड एन्ड डेरी टेक्नोलोजी, सोसियल वर्क्स,
लगायतका कार्यक्रमहरू प्रथम वर्ष दोस्रो खण्डका नियमित तथा आंशिक परीक्षाहरू फागुन 6 गते बिहान 7 बजेदेखि हुने परिषद परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। परिषद नियन्त्रण कार्यालयले विशेष प्राविधिक शिक्षा छात्रवृत्ति कार्यक्रम, दलित, मुस्लिम, लोपोन्मुख जाति तथा भूकम्प प्रभावित अन्तर्गतको परीक्षा फागुन 8 गतेदेखि हुने जनाएको छ। नेपाल सरकारले तोकेको स्वास्थ्य सम्बन्धी मापदण्ड पूर्ण रूपमा पालना गरी परीक्षा सञ्चालन हुनेछ। कोरोना संक्रमण बढेपछि माघ 15 गते बायोमेडिकल तर्फको प्रवेश परीक्षा, 22 गते प्री डिप्लोमा तहको मौका परीक्षा र 27 गतेदेखि वार्षिक प्रणाली र सेमेस्टर प्रणाली तर्फका इन्जिनियरिङ, स्वास्थ्य, कृषि लगायतका कार्यक्रमको नियमित तथा पूरक परीक्षा स्थगित भएको थियो। आर्थिक समाचार। नेपाल आयल निगमले फेरि पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। डिजल, पेट्रोल र मट्टीतेलमा प्रति लिटर 3 रुपैयाँ बढाएको छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य बढेको भन्दै निगमले पेट्रोल मंगलबार राति 12 बजेदेखि लागू हुने गरी डिजेल र मट्टीतेलको साबिकको मूल्यमा प्रति लिटर 3 रुपैयाँ बढाएको हो। नयाँ मूल्य अनुसार काठमाडौँ उपत्यकामा पेट्रोल प्रति लिटर 142 रुपैयाँ, डिजेल र मट्टीतेल 125 रुपैयाँ पर्नेछ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल बढेर $90 पुगेकाले मूल्य बढाएको निगमले जानकारी दिएको छ। यस्तै निगमले आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर 10 रुपैयाँ बढाएर 116 रुपैयाँ कायम गरेको छ। अन्तर्राष्ट्रिय तर्फको हवाई इन्धन प्रति किलो लिटर $100 बढाएर $1095 तोकिएको छ। निगमले खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत राखेको बताएको छ। आगामी जेठमा हुने भनिएको स्थानीय तहको निर्वाचनका लागि निर्वाचन आयोगले 12 अर्ब रुपैयाँ खर्च हुने आकलन गरेको छ। 753 वटै स्थानीय तहको निर्वाचन एकै चरणमा गर्दा उक्त बराबर खर्च हुने आयोगका पदाधिकारीहरूले आकलन गरेका हुन्। उनीहरूका अनुसार निर्वाचनमा खट्ने जनशक्तिको तलब भत्ता, दैनिक भत्ता र भ्रमण खर्च तथा अन्य सुविधामा धेरै बजेट खर्च हुनेछ। 2074 सालमा 3 चरणमा निर्वाचन गर्दा 8 अर्ब भन्दा बढी रकम खर्च भएको थियो। 2074 को निर्वाचनपछि करिब 20 लाख मतदाता थपिएका छन्। अब सोही अनुपातमा मतदान स्थल तथा मतदान केन्द्र, मतपत्र, मतदान सामग्री आदिमा बजेट वृद्धि हुनेछ। मतदानको स्वास्थ्य र निष्पक्षता तथा मतदान केन्द्रमा हुन सक्ने अवांछित गतिविधि नियन्त्रण गर्न मतदान केन्द्र तथा मतगणना स्थलहरूमा सूचना प्रविधिको प्रयोग बढाउनु पर्ने भएकाले पनि खर्च वृद्धि हुने आयोगको दाबी छ। साथै कोभिड-19 को कारण स्वास्थ्य सुरक्षा मापदण्डका लागि समेत थप खर्च हुने प्रधानमन्त्री र आयोगका अधिकारीहरू बीचको मंगलबार पर्वटारमा भएको छलफलमा बताइएको थियो। छलफलमा स्थानीय तहको निर्वाचन आगामी 2079 साल जेठ 4 गते बुधबार एकै चरणमा गर्ने समझदारी बनेको छ। छलफलमा प्रधानमन्त्री देउवाले जेठ 4 गते निर्वाचन गर्ने प्रस्ताव गरेका थिए भने आयोगले पनि त्यही मितिमा निर्वाचन गर्न सक्ने परामर्श दिएको थियो। प्रधानमन्त्री देउवाले आवश्यक प्रक्रिया पूरा गरी तोकिएकै मितिमै निर्वाचन गर्ने गरी तयारी अघि बढाउने वचन दिएको आयोगका प्रवक्ता शालिग्राम पौडेलले जानकारी दिए। आयोगले यसअघि एकै चरणमा भए वैशाख 14 र 2 चरणमा भए वैशाख 14 र 22 गते स्थानीय तहको निर्वाचन गर्न सरकारलाई सुझाव दिएको थियो। तर सत्तारूढ गठबन्धन भित्रको मतभेदका कारण सरकारले स्थानीय तहको निर्वाचनको मिति तोक्न सकेको थिएन। गत शनिबार बसेको गठबन्धनको बैठकले कानूनमा आवश्यक संशोधन गरेर भए पनि जेठमा स्थानीय तहको निर्वाचन गर्ने सहमति जुटाएपछि प्रधानमन्त्री देउवाले त्यसबारे छलफल अघि बढाएका थिए। प्रधानमन्त्री देउवाले कानूनमा संशोधन नगरी जेठ 4 मै स्थानीय निर्वाचन गर्न सहज हुने सहमतिपछि आयोगलाई छलफलका लागि बोलाएका थिए। स्थानीय तहका जनप्रतिनिधिको
पदावधि आगामी जेठ 5 गते सक्दैछ। त्यस अगावै स्थानीय तहको निर्वाचन गरिसक्नुपर्ने कानुनी वार्ता बमोजिम निर्वाचनको मिति तय गरेको देखिन्छ। अन्तर्राष्ट्रिय समाचार। रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकाले आफ्नो देशलाई युद्धमा तान्ने प्रयास गरिरहेको आरोप लगाएका छन्। युक्रेन संकट गहिरिँदै गएका बेला लामो समयपछि सार्वजनिक रूपमा बोल्दै पुटिनले यस्तो आरोप लगाएको हुन्। रुसमाथि थप प्रतिबन्धको बहानाका लागि अमेरिकाले युद्ध चाहेको पुटिनको आरोप छ। तथापि उनले वार्ताको सम्भावनालाई अस्वीकार नगरेको बीबीसीले जनाएको छ। अमेरिकाले युरोपमा नेटो गठबन्धन सेना बारेको रुसी चिन्तालाई बेवास्ता गरिरहेको पुटिनको भनाइ छ। उनले युक्रेनको नेटोमा सामेल हुने इच्छा स्वीकार गरिएमा त्यसले अन्य सदस्यहरू राष्ट्रहरूलाई पनि रुससँग युद्धमा तान्न सक्ने चेतावनी दिए। यसैबीच युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की आफ्नो देशमाथि हुने कुनै पनि रुसी आक्रमणले युरोपमा पूर्ण मात्राको युद्ध निम्त्याउने चेतावनी दिएका छन्। उनले त्यस्तो भएमा त्यो निकै दुःखद हुने भन्दै युद्ध नचाहेको देखाउने रुसको एक मात्र तरिका भनेको युक्रेनको सिमानाबाट आफ्ना सेना फिर्ता गर्नु भएको बताए। रुसले युक्रेनको सिमानामा ठूलो संख्यामा सेना तैनात गरेपछि त्यस क्षेत्रमा तनाव बढेको छ। तर युक्रेनमा आक्रमण गर्न लागेको आरोपलाई रुसले पटक पटक अस्वीकार गर्दै आएको छ। अमेरिकाले संयुक्त अरब इमिरेट्स UAE लाई लडाकु विमान र मिसाइल क्षेप्यास्त्र नष्ट गर्ने युद्धपोत पठाउने भएको छ। अमेरिकाले यमनका विद्रोहीहरूको आक्रमणको विरुद्ध UAE को सहयोगका लागि युद्ध विमान र फाइटर जेट पठाउने भएको हो। अमेरिकाका रक्षा मन्त्री लॉयड अस्टिन र UAE का क्राउन प्रिन्स राजकुमार मोहम्मद बिन जायद अल नहयान बीच फोनमा भएको वार्तामा अमेरिकाले यस्तो निर्णय गरेको बीबीसीले जनाएको छ। अमेरिकी रक्षा मन्त्रालयको तर्फबाट निकालिएको विज्ञप्तिमा दुवै नेताले हथी विद्रोहीहरूको पछिल्लो आक्रमणको बारेमा चर्चा गरेका बताएको छ। त्यो आक्रमणमा UAE का केही नागरिकको ज्यान गएको थियो। हुथी विद्रोहीहरूको आक्रमणका कारण अमेरिका र UAE को सैनिकको सुरक्षामाथि पनि प्रश्न उठेको पेन्टागनले भनेको छ। अमेरिका UAE सँग आफ्नो रणनीतिक साझेदारीलाई लिएर प्रतिबद्ध रहेको रक्षा मन्त्री लॉयड अस्टिनले जोड दिनु भएको छ। अमेरिका रक्षा मन्त्रालयका अनुसार अमेरिकाले मिसाइल नष्ट गर्ने युद्धपोत USS का UAE पठाउनेछ, जसले त्यहाँको जलसेनासँग मिलेर काम गर्नेछ। अमेरिकी रक्षा मन्त्रीले UAE का राजकुमारलाई अमेरिकाले सहयोगका लागि फाइटर एयरक्राफ्ट पनि जुटाइरहेको जानकारी दिनुभएको छ। गएको महिना UAE माथि हुथी विद्रोहीहरूले ड्रोन आक्रमण गरेका थिए, जसमा 3 जनाको ज्यान गएको थियो। विश्वभर थप 27 लाख भन्दा बढी कोरोना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा गरिएको नमुना परीक्षणमा 27,86,400 मा संक्रमित भएका छन्। थपिएका संक्रमित मध्ये फ्रान्समा सबैभन्दा बढी छन्। यहाँ 4,16,000 संक्रमित थपिएका छन्। यस्तै अमेरिकामा 2,12,000, भारतमा 1,58,000, ब्राजिलमा 1,71,000 संक्रमित भएका छन्। बेलायतमा 1,12,000, रसियामा 1,25,000, टर्कीमा 1,02,000, इटलीमा 1,33,000 र जर्मनीमा
83,000 संक्रमित भएका छन्। यसैबीच पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै अमेरिकामा कोरोना संक्रमितको मृत्यु भएको छ। मृतक मध्ये अमेरिकामा 2,495 र भारतमा 1,728 जना रहेका छन्। यस्तै ब्राजिलमा 767, फ्रान्समा 381, बेलायतमा 219, रसियामा 663, इटलीमा 339, स्पेनमा 408, अर्जेन्टिनामा 240, पोल्यान्डमा 239 र कोलम्बियामा 251 जनाको मृत्यु भएको छ। हाल विश्वभर 7 करोड भन्दा बढी सक्रिय संक्रमित छन्। खेलकुद समाचार। इन्डियन प्रिमियर लीग आईपीएल को 15औं संस्करणको अक्सनका लागि नेपालबाट सन्दीप लामिछाने मात्रै परेका छन्। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले मंगलबार सार्वजनिक गरेको 590 खेलाडीको सूचीमा नेपालबाट सन्दीप मात्रै अटाएका हुन्। नेपालका 15 खेलाडीले आईपीएलको मेगा अक्सनका लागि नाम दर्ता गराएका थिए। सन्दीप बाहेक नेपालबाट आसिफ शेख, पवन श्राफ, सन्दीप जोरा, कुशल भुर्तेल, रोहित कुमार पौडेल, सुसान भारी, आरिफ शेख, अविनाश बोहरा, विनोद भण्डारी, शरद भेसवाकर, कुशल मल्ल, करण केसी, सोमपाल कामी र दीपेन्द्र सिंह एरेले नाम दर्ता गराएका थिए। सन्दीपको बेस प्राइस 40 लाख भारतीय रुपैयाँ तोकिएको छ। उनलाई अनुबन्ध गर्ने टिमले न्यूनतम भारु 40 लाख अर्थात् नेपाली 64 लाख रुपैयाँ तिर्नुपर्ने छ। सन्दीपलाई सन् 2018 मा तत्कालीन दिल्ली डेयर डेभिल्सले न्यूनतम मूल्य 20 लाख भारूमा अनुबन्ध गरेको थियो। त्यस सिजनमा दिल्ली लिगबाट बाहिरिएपछि अन्तिम 3 खेल खेल्दै उनले 5 विकेट लिएका थिए। 2019 मा दिल्लीले 6 खेलमा मौका दिँदा सन्दीपले 8 विकेट लिएका थिए। सन् 2020 मा भने सन्दीपले मौका पाएनन्। 2021 मा सन्दीपले आफ्नो अक्सनमा मूल्य 40 लाख भारु राखे पनि कुनै पनि टोलीले मूल्य लगाएका थिएनन्। आईपीएल को मेगा अक्सन आगामी फरवरी 12 र 13 मा बेंगलोरमा हुनेछ। अक्सनमा सहभागी 590 खेलाडी मध्ये 370 जना भारतीय र 220 जना विदेशी रहेका छन्। 19 वर्ष मुनिको विश्वकप क्रिकेटको दोस्रो सेमिफाइनलमा आज भारत र अस्ट्रेलिया खेल्दैछन्। खेल बेलुका पौने 7 बजे वेस्ट इन्डिजको मैदानमा हुनेछ। क्वार्टर फाइनलमा भारतको बंगलादेशलाई र अस्ट्रेलियाले पाकिस्तानलाई हराउँदै अन्तिम चरणमा पुगेका हुन्। आजको विजेता टोलीले शनिबार हुने फाइनलमा इंग्ल्यान्डसँग खेल्नेछ। हिजो भएको पहिलो सेमिफाइनलमा अफगानिस्तानलाई हराउँदै इंग्ल्यान्ड 24 वर्षपछि फाइनलमा पुगेको छ। इंग्ल्यान्डले अफगानिस्तानलाई 15 रनले हरायो। डकवर्थ लेविस पद्धतिको आधारमा 231 रनको विजय लक्ष्य पछ्याएको अफगानिस्तानले निर्धारित 47 ओभरमा 9 विकेट गुमाउँदै 215 रन बनायो। हारपछि अफगानिस्तान पहिलो पटक फाइनलमा पुग्नबाट वञ्चित भयो। अहिलेसम्म भारतले सर्वाधिक 4 पटक र अस्ट्रेलियाले 3 पटक 19 वर्ष मुनिको विश्वकप जितेका छन्। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।